नमस्ते, मेरो नाम दीपक गन्धर्व। म हाल अहिले यहीँ काठमाडौँ कलङ्कीतिर बस्छु। घर चाहिँ दाङ पऱ्यो। यो गेटवे चाहिँ नेपालमा मैले गीत गाउनु पाउँदा धेरै खुसी लागेको छ। भूकम्पको गीत सबैले सुनिदिनुहुन्छ भनेर गीत गाएको छु। भूकम्पले ढालुनी धरारा झर्छन् आँसु सम्झिँदा बरारा, झर्छन् आँसु सम्झिँदा बरारा। बारपादेखि बनाई केन्द्र बिन्दु, गोर्खाको बारपादेखि बनाई केन्द्र बिन्दु, दोस्रो पटक जाँदाखेरि काठमाडौँ र सिन्धु, नेपालीलाई सारे साथको दशाले छोयो, सबै भन्दा बढी क्षति सिन्धु पाल्चो भयो। पुइका मरे परिवार नै घरले च्यापिएर, पुइका मरे भाग्दा भाग्दै धेरै आतिएर, बग्यो हेर रगतको खोला नि केरै छ र मानिसको चोलानी, बग्यो हेर रगतको खोलानी केरै छ र मानिसको चोलानी, घरवास बित्यो पालमाती बास भयो, कोही कोही को त वंश नै नाश भयो, कोही कोही को त वंश नै नाश भयो। हजार बहत्तर साल वैशाख बाह्र गते, 2000 बहत्तर साल वैशाख बाह्र गते, समयको कुरा गर्दा झन्नै बाह्र बजे, शनिबारको दिन थियो स्कुल अफिस बिदा, अझै पनि झर्छन् आँसु त्यो दिनलाई सम्झिँदा, विनाशकारी भूकम्पले पार्यो सबै नष्ट, अझै कति सहने होला हामीले दुःख कष्ट, वैशाखमा भूकम्प गयो सिन्धु पाल्चो मसानघाट झै भयो, वैशाखमा भूकम्प गयो सिन्धु पाल्चो मसानघाट झै भयो, भूकम्पले ढालुनी धरारा झर्छन् आँसु सम्झिँदा बरारा, घरबास बिक्यो पालमाती बास भयो, कोही कोही को त वंश नै नाश भयो, बग्यो हेर रगत
मानिसको चोला।